यतिखेर हाम्रो बीचमा नेपाली कांग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइराला हुनुहुन्छ। डाक्टर साहब हजुर, तपाईँलाई नेपालीमा स्वागत गर्न चाहन्छु। हस् त, धन्यवाद ऋषिजी। पछिल्लो समय स्थानीय तहको निर्वाचनपछि तपाईँ मौन हुनुहुन्छ, किन? कारण के हो बताउनुहोस् त। अब इन्टरभ्यू लिएको छैन त, इन्टरभ्यू दिन आउनुहोस् भनेर त भन्नु भएन नि। किन तपाईँको दृष्टिकोण जसरी आउनु पर्थ्यो होइन, चुनावमा कहाँलाई फाइदा भयो कि बेफाइदा भयो घाटा भयो, तपाईँ त्यहाँबाट चाहिँ प्रतिक्रिया दिन सुरु गर्नु। तपाईँहरूले इन्टरभ्यू लिन्छु भनेको दिन त लिइहालेँ त मैले। तपाईँहरूले सोध्नु भएन, मैले पनि बोलिनँ। स्थानीय तहको निर्वाचनमा छ नि, कहाँलाई फाइदा भयो कि बेफाइदा भयो, त्यहाँबाट सुरु गरौँ न आज। अब हेर्नुहोस्, सिट सङ्ख्याको हिसाबले गठबन्धनमा फाइदा भएको छ, त्यसमा कुनै शङ्कै छैन होइन। तर लोकल इलेक्सन दुईवटा कुरा हामीले विचार गर्नुपर्ने हुन्छ। नेपाली कङ्ग्रेस मात्रै होइन, सबै राजनीतिक दलको लागि सङ्गठन बनाउने ठाउँ कहाँ हो भन्दाखेरि लोकल इलेक्सन, पार्लियामेन्ट्री इलेक्सन होइन। सङ्गठन बनाउने ठाउँमा हामीले गठबन्धन गर्दाखेरि केही दलहरूको बिचमा तिक्तता पनि हुँदो रहेछ, अप्ठ्यारापन पनि हुँदो रहेछ। अब वार्डैमा मिलाउनु पर्ने, सदस्यहरूमा पनि मिलाउनु पर्ने भन्ने हुँदो रहेछ। त्यसले अप्ठ्यारा परिस्थितिहरू पनि सृजना गर्दो रहेछ। एक दोस्रो कुरा, माने सङ्गठन तपाईँको कुनै पनि पार्टीको बन्दैन रहेछ लोकल इलेक्सनको उसबाट। दोस्रो कुरा, लोकल इलेक्सन तपाईँको पार्टी सिस्टमबाट जान हुँदैन रहेछ भन्ने यसचोटि मलाई महसुस भएको छ। यो स्वतन्त्र हिसाबले हामीहरूले सपोर्ट गर्ने बेग्लै कुरा हुन्छ, तर पार्टी सिस्टमबाट जाँदाखेरि छैन। किनभने त्यो घर छिमेक टोल सबै त्यो विभाजित भएर जाँदो रहेछ, समाज नै खलबलिने हिसाबले जाँदो रहेछ भन्ने दोस्रो कुरा। तेस्रो कुरा, रिजल्टले एउटा कुरा के पनि देखाएको छ भने गठबन्धन हामीहरूले गर्दाखेरि तपाईँको 40% जित्यो भनेर मिडियाहरूमा आएको छ। मैले त्यसरी त एकदम पुरै हेरेको छैन अहिले डिटेल। र गठबन्धन जहाँ जहाँ भएको छैन त्यहाँ 60% हामीहरूले जितेका छौँ भन्ने पनि आएको छ। अब यो सबै कुरालाई हामीहरूले विश्लेषण गरेर अगाडि जानुपर्ने आवश्यकता छ। मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा स्थानीय तहको निर्वाचनमा तालमेल हुँदाखेरि अब पार्टी सभापति शेरबहादुर देउवाको विजय भयो, काङ्ग्रेस पहिलो नम्बरको पार्टी भयो, यसको सम्पूर्ण जस उहाँलाई दिनुपर्छ भन्ने बहस सुरु भएको छ। तपाईँ के भन्नुहुन्छ? होइन, एउटा कुरा तपाईँहरूले बुझ्नु पर्यो, गठबन्धन गरेर उहाँ नेपाली कङ्ग्रेसको लार्जेस्ट पार्टी भएको छ, उहाँलाई जस पर्ने हो भने गत निर्वाचनमा हामी जसरी पराजित भयौँ त्यो अब्जस पनि उहाँले लिनु पर्यो नि त। जस अब्जस दुइटै हुन्छ नि त ऋषिजी। त्यो बेला अब्जस चाहिँ नलिने, अहिले जस मात्रै लिने त्यस्तो पनि कहीँ हुन्छ? अनि कङ्ग्रेसको नेताहरूको भनाइ छ शेरबहादुर देउवालाई जस किन नदिने शेखर कोइराला? होइन, दिने, म त भन्दैछु दिने, जस किन नदिने, दिने। सभापति हुनुहुन्छ, पार्टीको सभापति हुनुहुन्छ, जस दिने। तर जुन बेला अब्जस लिनुपर्ने थियो त्यो बेला अब्जस किन नलिएको भनेर मेरो प्रश्न तपाईँलाई। त्यसमा शेरबहादुर देउवाको कारणले गर्दा कङ्ग्रेस पहिलो नम्बरको पार्टी बनेको होइन स्थानीय तहमा? होइन, त्यो भनी थोरै नै राखेको छु। पार्टी सभापतिजीले गठबन्धन गर्ने भनेर भन्नुभयो। गठबन्धन नेपाली कङ्ग्रेसको निर्णयमा हामीहरूले के भनेको छ भने लोकल माने स्थानीय तहको प्रक्रिया हेरेर, स्थानीय तहको आवश्यकता हेरेर गठबन्धन गर्ने भन्यौँ। कति ठाउँमा भयो, कति ठाउँमा भएन होइन। र नेपाली कङ्ग्रेस लार्जेस्ट पार्टी भएको छ, त्यसको जस सभापतिजीलाई र नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूलाई जान्छ, जाँदैन भन्दिनँ म, जान्छ। तर जुन बेला अब्जस लिनुपर्छ त्यो बेला पनि त अब्जस पनि त लिन तयार हुनु पर्यो नि त। अहिले जस त जान्छ नि, उहाँलाई किन जाँदैन? त्यसमा मलाई के बताउनुहोस् भन्दाखेरि डाक्टर शेखर कोइराला तपाईँले भन्नुभयो जस अब्जस सबै लिनुपर्छ पार्टी सभापतिले होइन। 74 सालमा चुनाव हार्दाखेरिको पनि उहाँले अब्जस लिनु पर्यो, अहिले पनि जस दिन तपाईँहरू तयार हुनुहुन्छ? दिनुपर्छ नि। अब जितेको छ त दिनु परेन। तर के भने गठबन्धनले नेपाली कङ्ग्रेसको आइडेन्टिटी होइन, पहिचान गुम्ने हो कि भन्ने डर पनि देखिरहेको छ। तपाईँको चुनावको जुन उसमा आयो जस्तो कति ठाउँमा महिलाहरूको डेप्टी मेयरमा हामीहरूले दिन पाएनौँ होइन। त्यस्तो कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ।
कहीँ आइडेन्टिटी त गुम्दै छैन नेपाली कङ्ग्रेसको भनेर सिट त जित्दैछौँ, तर आइडेन्टिटी गुम्दैछ कि भन्ने चिन्ता छ नि त। देशभरिका कार्यकर्ताहरूलाई त्यो चिन्ता छ। अब एउटा बहस सुरु भएको छ स्थानीय तहमा त तपाईँले तालमेल गर्नु, अब सङ्घ र प्रदेशको निर्वाचनमा कङ्ग्रेसले तालमेल गर्नुपर्छ र 165 सिटमा निर्वाचन हुँदैछ प्रत्यक्ष रूपमा। अब तपाईँहरूले कति सिट माग्नुपर्छ अथवा कति सिटमा तालमेल हुन सक्छ? डाक्टर शेखर कोइराला, तपाईँहरूको प्रस्ताव के छ? अब हामीहरूसित त यो नेपाली कङ्ग्रेसको केन्द्रीय समिति बसेको पनि छैन, कार्य सम्पादन पनि बसेको छैन होइन, र नेपाली कङ्ग्रेसको साइडबाट होमवर्क त भएको छैन। तर एउटा कार्यदल त बनेको छ लोकल इलेक्सनको लागि, रामचन्द्रजीको लिडरसिपमा अन्य दलहरू पनि छन् हुनुहुन्छ, उहाँहरूको टिम पनि छ। उहाँहरूले होमवर्क गरेको भए हामीहरूलाई थाहा छैन। अहिले नेपाली कङ्ग्रेसभित्र चाहिँ नि छलफल भएको छैन। कङ्ग्रेस पार्टी अब तालमेलको पक्षमा कि विपक्षमा कसरी जाँदा ठिक हुन्छ? होइन, अब पार्लियामेन्ट्री इलेक्सन र लोकल इलेक्सन दुई भिन्दै कुरा हो भन्ने कुरा पहिले बुझ्नु पर्यो। लोकल इलेक्सनमा मैले अघि पनि भने ऋषिजी, तपाईँको यो पार्टी सिस्टमबाट जाँदाखेरि धेरै अप्ठ्यारा परिस्थितिहरू आउँदो रहेछ, नम्बर 1। दोस्रो कुरा, सङ्गठनको मूल उनी लोकल इलेक्सन हो। यहाँ हामीहरूले गठबन्धन आवश्यकता अनुसार लोकल उसलाई नै छोडिदिनु पर्थ्यो, त्यो हामीहरूले छोडेनौँ होइन। तर पार्लियामेन्ट्री इलेक्सन बेग्लै कुरा हो, किनभने तपाईँको नेपालको जुन संविधान छ त्यसमा प्रत्यक्ष निर्वाचित र समानुपातिकले गर्दाखेरि कुनै पनि दलको बहुमत आउँदैन। बहुमत नआएपछि तपाईँको गठबन्धन गरेर जाने या सरकार बनाउँदाखेरि गठबन्धन गर्ने, यो दुईटा कुरा छ। जे गरे पनि हुन्छ, जे गरे पनि हुन्छ। तर अब हामीहरूले लोकल इलेक्सनमा गठबन्धन गरिसकेको भएर यसमा पनि मलाई लाग्छ नेपाली कङ्ग्रेसका माने सभापतिजी रामचन्द्रजीहरूले यसलाई गठबन्धन गरेरै जानुपर्छ भन्ने आइरहेको छ उहाँहरूको, त्यतैतिर जान्छ होला जस्तो लाग्छ। त्यसो भए गठबन्धन गर्दाखेरि कहाँलाई घाटा होला नि? तपाईँहरूले चुनावमा छ नि बहुमत ल्याउनु भनेर भनिरहनु भएको छ, 165 सिटमा छ नि तालमेल गर्नुपर्छ, 5 दल छ। अब कङ्ग्रेसले छ नि 80 सिटमा चाहिँ आफूलाई उम्मेदवारी दिएर अरू सबै चाहिँ 4 दललाई छोडिदिनुपर्छ अरे। प्रचण्ड र माधवका नेपालको प्रस्ताव आइसकेको छ। यसपटक तालमेल गर्दाखेरि अब हामी एकदम हाराहारीमा गर्छौँ है। सुन्नुहोस् है, उहाँहरूले भन्नुभएको छ के हुनसक्छ? अब नेतृत्वले कसरी गर्नुहुन्छ यसमा फेरि त्यही जस अफ जसको कुरा हो। नेतृत्वले कति सिट हामीहरूले पाउने हो होइन, कसरी गर्नुहुन्छ त्यो त नेतृत्वको जस अफ जसको कुरा त त्यसमा पनि आउँछ नि त। तपाईँहरूलाई 80 सिट, अब माओवादी केन्द्रलाई 50 सिट, यो त तपाईँले भन्नुभयो ऋषिजी, यो त तपाईँको कुरा हो। माधवका नेपाललाई 25 सिट, जसपालाई 15 सिट, जनमोर्चालाई 2 सिट। मेरो कुरा सुन्नुहोस् न, यो त तपाईँको कुरा हो ऋषिजी। नेपाली कङ्ग्रेसको नेतृत्व सभापति र जुन टिम बनेको छ रामचन्द्रजीको लिडरसिपमा, त्यो टिमले कसरी डिसिजन गर्नु छ त्यसले जस अफ जस उहाँहरूलाई जाने हो नि। किनभने नेपाली कङ्ग्रेस एक्लै लड्न पनि सक्षम छ होइन। नेपाली कङ्ग्रेस गठबन्धन गरेर जाने जुन अहिले लोकल इलेक्सनमा गऱ्यौँ, अहिले फेरि गर्नुपर्ने छ भने त्यो उहाँहरूले निर्णय गर्नुहुन्छ। नेपाली कङ्ग्रेसमा छलफल हुन्छ, अगाडि बढ्छ नि त। त्यसमा अब अहिले नै म कसरी भन्नु 80 सिट, 100 सिट, 150 सिट, कति सिट हुन्छ त्यो त भन्न सकिँदैन नि। तर स्थानीय तहको निर्वाचनमा शेखर कोइराला र गगन थापाले चाहिँ तालमेल गर्नै हुन्न, तालमेल गर्दाखेरि कहाँलाई घाटा हुन्छ, कहाँ एक्लै चुनावमा जानुपर्छ भनेर रटान गर्नुभयो। अहिले आएर परिणाम आइसकेपछि तपाईँहरू पनि युटर्न हुनुभयो। अब फेरि पनि सङ्घको चुनावमा प्रदेशको चुनावमा तालमेल गर्नुपर्छ। ऋषिजी एउटा कुरा तपाईँ राम्ररी बुझ्नुहोस्, राम्ररी सुन्नुहोस्। पहिले त हामीहरूले नेपाली कङ्ग्रेसको केन्द्रीय समितिले जुन निर्णय गरेको छ त्यसलाई अक्षरशः पालना गरेको भए यो समस्या आउँदैन थियो। नेपाली कङ्ग्रेसले के भनेको छ भने सेन्टरले गर्ने होइन, केन्द्रले कहाँ तालमेल गर्ने भन्ने कुरा होइन, स्थानीय तहलाई छोडिदिउँ भनेर भनेको थियो हामीले, आवश्यकता अनुसार गर्ने भनेर। मलाई खुसी लाग्यो झापामा हामीहरूले राप्रपासित गऱ्यौँ नि त।
जबकि गठबन्धनको के निर्णय थियो भने तपाईँलाई थाहा छ गठबन्धनको के निर्णय 5 थियो? दल बाहेक अन्य दलसँग तालमेल नगर्ने हो त राप्रपासित किन गरेको हामीले? तपाईँले एमालेसँग नि गर्नु भएको छ कतिपय ठाउँमा, हो किन रुकुममा, गरेको हामीले? रोल्पामा। होइन किन गर्यौँ हामीले? हो त्यो आवश्यकता अनुसार गरे हो नि, त्यो ठिक छ। तर नेपाली कङ्ग्रेसको जुन निर्णय थियो त्यो निर्णय ठिक थियो। गठबन्धनको जुन निर्णय थियो सत्ता गठबन्धन बाहेकका दलहरूसित नगर्ने भन्ने त्यो गलत थियो। नेपाली कङ्ग्रेसको सेन्ट्रल कमिटीको निर्णय त ठिक थियो नि त, आवश्यकता अनुसार गर्ने। हामीहरूले झापामा राप्रपासित मिल्यौँ, रुकुम रोल्पामा एमालेसित मिल्यौँ होला, कतै अन्य दलहरूसित मिल्यौँ होला, होइन? किनभने आवश्यकता अनुसार गर्ने हो नि लोकल इलेक्सन त। होइन मलाई के बताउनुहोस् भने आवश्यक अनुसार तपाईँले गर्नुभयो, तर प्रश्न त धेरै उठेका छन्। माधव नेपाल र प्रचण्ड तपाईँहरूसँग रुष्ट हुनुहुन्छ। स्थानीय तहमा जसरी तालमेल हुनुपर्छ त्यसरी तालमेल भएन, काङ्ग्रेसले धोका दियो, फेरि पनि धोका दिन्न भन्ने के आधार छ? त्यसैले धेरै कुरा सोच्नुपर्छ। सुन्नुहोस् न, यो के हो भने नि उहाँहरूले के बोल्नुभयो त्यो उहाँहरूलाई नै राम्ररी सोध्ने, होइन? धोका दिनुभयो भन्ने हो भने हामीले पनि भन्न सक्छौँ नि त। पोखरामा हामीहरूलाई माधवजीको पार्टीले धोका दियो भनेर भनिदिने, धोकै दियो भनेर भन्ने? के को धोका दियो हामीले त जिताइदियौँ त माधवजीको महानगरपालिका पोखरामा। उहाँहरूले यो बार्गेनिङको लागि भनिरहनु भएको छ, सिट बार्गेनिङको लागि यी सब कुराहरू गरिरहनु भएको छ। हामीले पनि बुझाएको छ, केही फरक पर्दैन। उहाँहरूले आफ्नो हिसाबले बोल्न दिनुहोस् न, के भयो र? उपेन्द्र यादवको प्रतिक्रिया आएको छ, मसँगै भन्नुभएको छ उहाँले प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा। काङ्ग्रेसले ठुलो गल्ती गरे यसपटक, जसपालाई हराउनको लागि काङ्ग्रेस लाग्यो। विराटनगरमा तपाईँ त विराटनगरमा प्रतिनिधित्व गर्नुहुन्छ नि राष्ट्रिय राजनीतिमा। हेर्नुहोस् त, विराटनगर महानगरपालिकामा मेयरमा तपाईँहरूले काङ्ग्रेसलाई जिताउने नागेश कोइरालालाई, अनि उपमेयरमा चाहिँ उपेन्द्र यादवको पार्टीलाई हराउने तपाईँहरूले, उहाँको छोरालाई हराइदिने। एउटा कुरा सुन्नुहोस् न, तपाईँ त्यो मसित त चार्ट पनि छ, होइन? सबै कुन कुन वार्डबाट विराटनगरको 19वटा वार्डमा कसले कसले कसरी भोट हालेको छ त्यो पनि छ। उपेन्द्रजीको पार्टीको कोर वार्डहरूबाटै उहाँको डेप्टी मेयरलाई भोट आएको छैन। र उपेन्द्रजी बसेको वार्डमा जो कोर वार्ड हो उहाँको, नेपाली कङ्ग्रेसको त बहुतै कम भोट छ। तर दुर्भाग्य तपाईँको डेप्टी मेयरको भोट पनि अत्यन्त कम छ। किन? त्यो भन्नुहुन्न उहाँहरू। अनि दोस्रो कुरा, नेपाली सत्ता गठबन्धनले एउटा निर्णय गरेको थियो। त्यो निर्णय के थियो भने जुन जुन ठाउँमा जसले जितेको थियो त्यो ठाउँमा त्यही रहने भनेर भनेको थियो, लेखेको थियो, पढ्नुभएको थियो तपाईँले? नेपाली कङ्ग्रेसको गत निर्वाचनमा डेप्टी मेयर त जितेको थियो विराटनगर, अनि डेप्टी मेयरमा उपेन्द्रजीको पार्टीलाई दिनुपर्ने जरुरत के थियो? होइन मलाई तपाईँले छ नि त्यसरी सिधा प्रश्न सिधा उत्तर दिनुहोस्, किनभने तपाईँहरूले तालमेल जसरी गर्नुपर्थ्यो इमान्दारिता देखिएन क्या काङ्ग्रेसमा। प्रश्नहरू त धेरै आएका छन् ऋषिजी। यो तपाईँहरू एउटा कुरा नि सबै हामी हचुवाको भरमा बोलिरहेका छौँ। नेताहरूको पनि सुन्दैछु म, प्रचण्डजीको पनि सुनेको छु मैले, माधवजीको पनि सुनेको छु, उपेन्द्रजीको पनि सुनेको छु मैले। तिनवटा नेताको नाम लिएको भने तिनवटा पार्टीका लिडरहरू हुनुहुन्छ, उहाँहरू नेतृत्वमा बस्नुभएको छ। उहाँहरूले जसरी कुरा गर्दै हुनुहुन्छ त्यो गलत छ। समीक्षा प्रपरली गर्नुहोस् न आफ्नो पार्टीभित्र। किन भोट हाल्ने? किन उपेन्द्रजीकै पार्टीबाट पार्टी छोडेर मेयरमा उठ्यो एकजना व्यक्ति? किन उसले भोट धेरै लग्यो? किन एमालेलाई भोट गयो त्यहाँ? होइन कतिपय ठाउँमा छ नि मेयरमा चाहिँ काङ्ग्रेसको उम्मेदवार, उपमेयरमा एमालेको उम्मेदवारले जितेका छन् नि त विराटनगरमा, होइन? जिते नि, पोखरामा पनि त्यही भयो नि त। मेरो कुरा सुन्नुहोस् न, तपाईँ विराटनगरको कुरा गर्दै हुनुहुन्छ, म विराटनगरको कुरा बताउँदैछु। उपेन्द्रजीको कोर उपेन्द्रजीको वार्डहरूमा 7-8वटा वार्ड छ उहाँको कोर वार्ड। त्यो कोर वार्डमा तपाईँको किन एमालेलाई डेप्टी मेयरमा भोट गयो? त्यो एनालिसिस गरेछ कसैले? त्यो एनालिसिस नगर्ने किन हाम्रो वार्डमा आयो त? मेरो वार्डमा किन उपेन्द्रजीको डेप्टी मेयरमा, जसपाको डेप्टी मेयरमा भोट आयो? त्यो एनालिसिस गर्नु परेन?
त्यो एनालिसिस नगर्ने अनि दोष नेपाली कङ्ग्रेसलाई दिएर मात्रै हुँदैन नि। अब यो ओपन गरिदिनुपर्छ, अलिकति समीक्षा प्रपरली गर्नुपर्छ। किन उहाँको एउटा सिनियर साथी जो गत निर्वाचनमा मेयरमा उठ्नु भएको थियो, उहाँलाई टिकट पाउनु भएन, उहाँ मेयरमा उठिदिनु भयो पार्टी छोडेर। त्यसमा अब मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा तपाईँहरू कारणले गर्दाखेरि जसपाले हारेको होइन अथवा माओवादी केन्द्र र यसले पनि हारेको होइन। तपाईँहरूले बुझ्नु भएन एउटा कुरा, सुन्नुहोस् न, यो जसपाले हारेको जितेको नेपाली कङ्ग्रेसले कति ठाउँमा हार्यो। नेपाली कङ्ग्रेस पनि त हार्यो नि, पोखरामा नेपाली कङ्ग्रेस हारेन, हामीले गुनासो गरेर हिँड्ने। काठमाडौँमा हारेन, गुनासो गरेर हिँड्ने। त्यो गलत कुरा हो भन्दैछु। हामीहरूले राम्ररी समीक्षा गरौँ, किनभने पहिलाचोटि हामीहरू गठबन्धनमा जाँदैछौँ। नेपाली कङ्ग्रेसको भोटरहरू क्याडर होइन नि, उनीहरू भोटर हुन्। नेपाली काङ्ग्रेसका भोटरहरू चित्त बुझेन भने नेपाली कङ्ग्रेसै क्यान्डिडेटलाई भोट दिँदैनन् भन्ने कुरा त देखियो नि यसचोटि। त्यसो भए अहिलेको अवस्थामा तपाईँले भन्नुभयो आगामी चुनावमा हामी गठबन्धनकै साथ जानुपर्छ, 5 दल मिलेर जानुपर्छ भने तपाईँको पनि बटम लाइन आयो होइन? अब सहकार्य गर्ने होइन माने अब अहिले त मैले त्यो भनिरहेको छु नि, नेपाली कङ्ग्रेसको केन्द्रीय समितिमा छलफल हुन्छ, छलफलले हामी निचोड निकाल्छौँ। अब सिट कति पाउने नपाउने भन्ने कुरा चाहिँ नि त्यो कम सिट भयो भने अब्जस सभापति जसको अब्जसको अघि जितेको कुरा गर्नुभयो त्यस्तै सिटको पनि अब्जस सभापतिजीले या जस सभापतिजीले लिनुपर्छ। त्यो चाहिँ अब्जस चाहिँ नलिने म जस मात्रै लिन्छु भनेर कसैले भन्नुहुन्छ भने त्यो त गलत हो नि त। होइन, अहिलेको अवस्थामा अब कम्युनिस्टहरूलाई मिल्नबाट रोक्न फेरि पनि गठबन्धन गर्नुपर्छ भन्ने शेरबहादुर देउवाको प्रस्ताव छ, पार्टीभित्र पनि छलफल होला। को कम्युनिस्टको कुरा गरे अनि माओवादी के हुन्, माधव नेपाल के हुन्, होइन उपेन्द्रजी के हुन्, उहाँहरू कम्युनिस्ट होइन, उहाँहरू चाहिँ नि डेमोक्रेट भइसक्नुभयो एकदम नेपाली कङ्ग्रेस जस्तै। त्यसैले मैले भनेको हाम्रो पहिचान कहीँ गुम्छ कि भनेर चिन्ता मलाई छ भनेर भनेको मैले। अब देशभरि तपाईँहरू तालमेलमा जाँदाखेरि यसपटकको निर्वाचनको कुरा गरौँ न, तपाईँहरूलाई छ नि फाइदा हुन्छ कि हुँदैन? जस्तो कङ्ग्रेसले बहुमत ल्याउँछ ल्याउँदैन त? अब एसचोटिको लोकल इलेक्सन र पार्लियामेन्ट्री इलेक्सन दुई भिन्दै कुरा हो ऋषिजी। यसलाई हामीहरूले धेरै लोकल इलेक्सनमै तपाईँहरूले यसरी कन्सन्ट्रेट गर्नुभयो कि लाग्छ त्यो नै पार्लियामेन्ट्री इलेक्सनको ऊ हो भनेर। त्यसलाई आधार मान्न त पर्छ हामीले, होइन, तर त्यो आधार मात्रै सफिसियन्ट फ्याक्टर हुँदैन। पार्लियामेन्ट्री इलेक्सन चाहिने तपाईँको बेग्लै कुरा हो र अहिलेको तपाईँको एसचोटिको देशभरिको निर्वाचनको परिणाम जस्तो सुकै आओस्, काठमाडौँको परिणाम, धरानको परिणाम, तपाईँको धनगढीको परिणाम या स्वतन्त्रहरू अरू जिल्ला नगरपालिकाहरूमा जुन जितेको छन्, त्यसले एउटा मेसेज, एउटा सन्देश पार्टी पोलिटिकल पार्टिजहरूलाई दिएको छ। तिमीहरू सुध्र, तिमीहरू सुध्रिएनौ भने परिस्थिति भिन्नै तरिकाले जान्छ। एक, दोस्रो कुरा, युवाहरूलाई अब अपर्च्युनिटिजहरू, अवसरहरू देऊ भन्ने कुराहरू अहिलेको एसचोटिको निर्वाचनको सन्देश हो भन्ने कुरा बुझ्न जरुरी छ नेतृत्ववर्गहरूले। त्यो बुझ्नु भएन भने अप्ठ्यारो पर्छ। होइन, मलाई के बताउनुहोस् भन्दाखेरि अब तपाईँ र शेरबहादुर देउवाको कुरा गर्दाखेरि तपाईँहरूको बिचमा फेरि पनि सहकार्य, एकता, तालमेलको कुरा आउला, भागभण्डाको कुरा आउला। स्थानीय तहमा पनि तपाईँहरूले भागभण्डा खोज्नुभयो, अब सङ्घ र प्रदेशमा छ नि, तपाईँले पनि त कति प्रतिशत ऋषिजी हामीले चाहिन्छ? 40-60 कुरा आउला नि ऋषिजी। हामीहरूले स्थानीय तहमा पनि भागभण्डा खोजेका छैनौँ, होइन, खोजेका थिएनौँ र पार्लियामेन्ट्री इलेक्सनमा पनि र प्रदेशको इलेक्सनमा पनि हामी भागभण्डा खोज्दैनौँ। तर के छ भने जो साथीहरू खटिरहनु भएको छ, दुःख गरिरहनु भएको छ, जित्ने साथीहरू हुनुहुन्छ, उनीहरूलाई
टिकट दिनुपर्छ भन्नेमा चाहिँ हामी लाग्छौँ त सबैजना लाग्छ नि त्यसमा होइन अब तपाईँले पनि त पार्टीका छ नि राम्रा योग्य मान्छेलाई टिकट दिनुपर्छ भनेर लबिङ गर्नु होला अनि पार्टी सभापतिले दिनु भएन पार्टी सभापतिले आफ्नो मान्छेलाई मात्रै अगाडि बढाउनु भयो भने तपाईँ त्यतिखेर के गर्नुहुन्छ मलाई लाग्दैन त्यस्तो ऋषिजी नेपाली कङ्ग्रेसमा त्यस्तो हुन्छ भन्ने म चाहिँ विश्वास गर्दिनँ होला 2-4वटा सिटहरू तलमाथि होला तर त्यसरी नेपाली कङ्ग्रेस जाँदैन भन्ने कुरा तपाईँहरू बुझ्नुहोस् त्यसमा शेरबहादुर देउवामा अब सुधार आइसक्यो उहाँले गल्ती गर्नुहुन्न भन्ने तपाईँको सुधारको कुरा होइन ऋषिजी सुधार को कुरा गरेको होइन मैले नेपाली कङ्ग्रेसमा छलफल हुन्छ डिस्कसन हुन्छ तपाईँले महानगरकै टिकट दिँदाखेरि पनि तपाईँको हामीहरूले अरू टिकट त बाँडेको होइन नि महानगरको मेयर र उपमेयर मात्रै टिकट बाँडेको हो नि टिकट बाँड्दाखेरि हामीहरूले कन्सियस डिसिजनहरू गरिकन गरेका छौँ नि त कति ठाउँमा जित्यौँ होला कति ठाउँमा पराजय भोग्नु पर्यो होला त्यो आफ्नो ठाउँमा छ तर कन्सियस डिसिजन अन्डरस्ट्यान्ड गरेर गरेको छ सबै सभापतिजीले भनेकै सिटहरू दिएको पनि छैन सबै अर्कोले भनेर दिएको पनि छैन त्यो पनि छ नि त्यसरी नहेर्नुहोस् होइन विगतमा तपाईँहरूले त भागभन्डा गरेकै हो भागभन्डा खोजेको हो कङ्ग्रेसमा 2074 सालको कुरा गर्दा 70 सालको कुरा गर्दा 60-40 को कुरा आएकै हो यसबाट आउँछ आउँदैन मेरो प्रश्न त्यहाँनिर हो ठ्याक्कै अब त्यो त अहिले सुन्नुहोस् न यो प्रिमेच्योर कुराहरू नगरौँ न मैले जुन कुरा भन्दैछु त्यसैलाई ध्यान दिनुहोस् तपाईँ त्यसो भए तपाईँ आजको दिनमा पार्टी सभापति शेरबहादुर देउवालाई बलियो बनाउन चाहनुहुन्छ सफल बनाउन चाहनुहुन्छ सुन्नुहोस् न व्यक्तिलाई बलियो बनाउने होइन पार्टीलाई बलियो बनाउने तर नेपाली कङ्ग्रेसमा व्यक्तिलाई बलियो बनाउनुपर्छ भन्ने प्रचलन छ नि तपाईँले होइन तपाईँहरूको छ मेरो छैन मेरो कहाँ छ भने त्यो तपाईँहरूको छ पार्टी बलियो हुनु पर्यो अनि हामी बलियो हुन्छौँ त्यसो भए मलाई जाँदा जाँदै के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा चाहिँ कम्युनिस्टहरू मिल्न सक्छन् फेरि पनि एउटा तर्कहरू बाहिर आइरहेछ मैले धेरै बहस गरेको छु प्रचण्ड शेरबहादुर देउवा र माधवका नेपालको बिच एउटा सहमति छ होइन मिलेरै जाने स्थानीय तहको निर्वाचन पछि पनि सङ्घ र प्रदेशको चुनावमा पनि भनिएको छ केपी शर्मा ओलीको एउटा नयाँ प्रस्ताव बाहिर आएछ प्रधानमन्त्री बन्नुहोस् प्रचण्डजी माधव नेपालजी आउनु सहकार्य गरौँ अब गठबन्धन बन्ला त्यो त सुन्नुहोस् न त्यो त प्रचण्डजी माधवजीहरूलाई सोध्नु पर्यो होइन उहाँहरूले के चाहनुहुन्छ उहाँहरू अस्ति 1 वर्ष पनि भएको छैन माने कम्युनिस्ट पार्टीमै हुनुहुन्थ्यो माने उहाँहरू कम्युनिस्टै हो कम्युनिस्ट पार्टीमै हुनुहुन्थ्यो उहाँहरूको लिडरसिपसित तिक्तता भएर उहाँहरूले छोड्नुभयो र छोडेपछि तपाईँको यो संसद त्यही बेला संसद विघटन पनि भयो संविधान डिरेल हुन्छ भन्ने हामी सबैलाई चिन्ता लागेको भएर एक ठाउँमा उभिया हो नि तर उहाँहरू कम्युनिस्ट होइन भनेर त म भन्दिनँ तपाईँहरू कम्युनिस्ट भर्सेस डेमोक्रेट भनेर भन्नु छ नि त्यो गलत कुरा हो भन्दैछु होइन वाम गठबन्धन बन्छ भन्दै मेरो प्रश्न त्यहाँनिर हो तपाईँलाई के लाग्छ होइन बन्न सुन्नुहोस् न यो राजनीतिमा केही कुरा असम्भव त हुँदैन नि सम्भावनाका खेलहरू भइरहन्छन् राजनीतिमा असम्भव कुरा केही पनि हुँदैन राजनीति माधवका नेपालको एउटा प्रतिक्रिया आएको छ केपी शर्मा ओलीमा सुधारको कुनै सम्भावना देखिएन यदि केपी शर्मा ओली सुध्रिनु भयो भने जे पनि हुन सक्छ त्यही त भनेको त राजनीति सम्भावनाको खेल हो असम्भव भन्ने कुरा हुँदैन भन्ने त्यसैले त पुष्टि गर्छ त अब चुनाव कहिले हुनु पर्ला तपाईँको प्रस्ताव के छ म त अर्ली अब छिटै चुनाव होस् होइन देश एकदमै तपाईँको अप्ठ्यारो परिस्थितिबाट गइरहेको छ अब सरकार र न्यायपालिकाको बिचमा शक्ति पृथकीकरणमा हामी त विश्वास गर्ने हो न्यायपालिका कार्यपालिका व्यवस्थापिका संसदमा को शक्ति पृथकीकरणको बिचमा तर अहिले यतातिर म के देखिरहेको छु भने संसद र न्यायपालिकाको बिचमा पनि अलिकति तिक्तताहरू आउन थालेको महसुस मलाई भइरहेको छ त्यो राम्रो ऊ चाहिँ होइन साइन होइन नेताहरूले मन्त्रीहरूले प्रतिक्रिया दिइरहेछन् निजी अन्तर्राष्ट्रिय एयरपोर्ट बन्नु हुँदैन त्यहाँ विकल्प खोज्नुपर्छ भने अदालतले भन्यो तर अब हाम्रा देशका नेताहरूले अदालतमाथि खनिएर चाहिँ प्रतिक्रिया दिइरहेछन् त्यही त भनेको यो राम्रो साइन होइन यसले हामीहरूको जतिसुकै हाम्रा अहिले गठबन्धनमा भएका सरकारमा भएका नेताहरू जो हुनुहुन्छ संविधान डिरेल ओलीजीले गर्न थालेको भएर यो गठबन्धन बनेको हो संविधानलाई बचाउन गणतन्त्र संघीयता लोकतन्त्रलाई सुदृढ गर्नलाई यो गठबन्धन बनेको भन्ने कुरा सत्य हो त्यसमा कुनै दुई मत छैन तर अहिले जसरी हामी जाँदैछौँ
सरकार र न्यायपालिकाको बिचमा त दुनियाँमा जहाँ पनि हुन्छ, त्यो हामीहरूले बुझ्ने कुरा हो, बुझ्छौँ। लडाइँ हुन्छ सरकार र न्यायपालिकाको बिचमा, सम्बन्धहरूको बिचमा हुन्छ। तर व्यवस्थापिका संसद र न्यायपालिकाको बिचमा जुन अहिले एक प्रकारको तिक्तता आएको छ, द्वन्द्व निम्त्या त छैन, तिक्तता आएको छ, त्यो राम्रो होइन, साइन होइन। थ्याङ्क यू सो मच डाक्टर शेखर कोइराला, समय दिनुभयो नेपाली बहसलाई। तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। हस् त, धन्यवाद ऋषि। हस् त, धन्यवाद ऋषि। हस् त, धन्यवाद ऋषि। हस् त। यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो